हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को क्र्याक कोर्स रहेको छ। यो पेन्डेमिक र लकडाउनको सिचुएसन रहेको कारणले धेरै स्टुडेन्टहरूले चाहिँ क्लास 8 या फाइनल एक्जामिनेसन बिआलीको प्रिपरेसन गर्न पाउनु भएको छैन। त्यसको लागि चाहिँ मैले छोटो समयमा चाहिँ कसरी चाहिँ इक्जामको प्रिपरेसन गर्ने त कुन टपिकलाई चाहिँ कसरी पढ्ने, जस्तो आज मैले चाहिँ केमिस्ट्रीको टपिक ल्याएको छु। केमिस्ट्रीमा केही टर्म्सहरू रहेको छ जुन चाहिँ सधैँ एउटा कन्फ्युजनको विषय रहन्छ। धेरै स्टुडेन्टहरू चाहिँ त्यो टर्म्सहरूमा चाहिँ कन्फ्युजनमा हुनुभएको कारणले गर्दा चाहिँ आज मैले त्यो कन्सेप्ट त्यो टर्म्सलाई चाहिँ केही आफ्नो इक्जाम्पल्सहरू डेफिनेसन्सहरू दिएर चाहिँ हजुरलाई बुझाउने कोसिस चाहिँ गरेको छु। यो चाहिँ स्पेसल्ली बिआलीको प्रिपरेसनको रूपमा रहेको छ। आजको टपिकमा हामी चाहिँ कुन कुन टर्म्सलाई चाहिँ फोकस गर्छौँ त यो केमिस्ट्रीको बेसिक टर्म्स यदि यो टर्म्स हजुरले बुझ्नुभयो भने हजुरलाई हायर क्लासमा एकदमै सजिलो हुनेछ, प्लस फाइनल एक्जामिनेसनमा त सजिलो हुने नै छ। मैले छोटो छोटो टर्म्सहरू, छोटो छोटो डेफिनेसन, इक्जाम्पल्सहरू, डायग्रामहरू देखाएर हजुरलाई चाहिँ बुझाउने कोसिस गरेको छु। आजको हाम्रो टपिकमा हामी सुरुमा म्याटरबाट स्टार्ट गर्नेछौँ, त्यसपछि हामी एलिमेन्ट्सहरूका कुरा गर्नेछौँ, त्यसपछि चाहिँ हामी एटम्सको बारेमा पनि जान्नेछौँ। एटम सँगसँगै हामी तीनवटा सब एटमिक पार्टिकल्सको बारेमा पनि जान्नेछौँ अनि अन्तिममा हामी मोलिकुल्सको बारेमा जान्नेछौँ। मोलिकुलमा दुईवटा टाइप्स रहेको छ, मोलिकुल अफ एलिमेन्ट र मोलिकुल अफ कम्पाउन्ड रहेको छ। त्यसको बारेमा पनि एकदमै सजिलो हिसाबले डेफिनेसन सँगसँगै इक्जाम्पलहरू पिक्चर सहित मैले बुझाइदिएको छु। हजुरले यो भिडियोलाई चाहिँ एक या दुईचोटि चाहिँ रिपिट गरी हेर्नुभयो भने यो टर्म्सहरूमा हजुरलाई कहिल्यै पनि प्रब्लम चाहिँ आउने छैन। यो चाहिँ मैले हजुरलाई भने। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब हामी चाहिँ सुरुमा चाहिँ एउटा मैले डायग्राम बनाएको छु। यो डायग्राम चाहिँ मैले कुनै पनि बुकबाट लिएको भन्दा पनि आफैले बनाएको हो। आफैले हजुरलाई चाहिँ कसरी बुझाउन सकिन्छ सजिलो तरिकाले चाहिँ। अब म्याटरमा चाहिँ हजुरले कुन कुन टर्म्सहरू जान्नुपर्छ। पहिला म्याटरलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ। एउटा रहेको छ हजुरको चाहिँ एउटा रहेको छ प्योर सब्सटेन्सेस र अर्को रहेको छ इम्प्योर सब्सटेन्सेस। यो चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। प्योर सब्सटेन्सेसलाई फेरि हामीले चाहिँ चारवटा पार्ट्समा डिभाइड गर्न सक्छौँ। प्योर सब्सटेन्सेसको पार्ट्समा डिभाइड गर्ने भन्दा पनि यो चारवटा इक्जाम्पलहरू रहेको छ, एलिमेन्ट्स, एटम्स, कम्पाउन्ड्स र मोलिकुल्स रहेको छ। अब मैले एलिमेन्ट्समा चाहिँ यहाँनिर हजुरको 118 देखेको छु नम्बर चाहिँ। अहिलेसम्म चाहिँ हाम्रो बुक अनुसार चाहिँ अब हजुरले गुगलमा सर्च गर्नुभयो या कुनै वेबसाइटमा सर्च गर्नुभयो भने योभन्दा धेरै पनि हुनसक्छ, तर हाम्रो बुकमा लेखिएको अनुसार चाहिँ अहिलेसम्म वैज्ञानिकहरूले या साइन्टिस्टहरूले डिस्कभर गरेको एलिमेन्ट्सको नम्बर भनेको चाहिँ 118 रहेको छ भने कम्पाउन्डको कुरा गर्दाखेरि चाहिँ अब संसारमा यो अर्थमा धेरै कम्पाउन्ड्स, मिलियन्स अफ कम्पाउन्ड्सहरू रहेको छ। अब एटम्स भनेको एलिमेन्ट र एटम चाहिँ कनेक्सन हुन्छ, त्यसको बारेमा हामी पछाडि हेर्नेछौँ। मोलिकुल्सको बारेमा पनि हेर्नेछौँ हामीले फेरि एलिमेन्ट्सहरूलाई चाहिँ फर्दर डिभाइड गर्न सक्छौँ। एलिमेन्ट्स भन्ने बित्तिकै नेचुरल एलिमेन्ट्स रहेको छ, त्यसपछि आर्टिफिसियल एलिमेन्ट रहेको छ। नेचुरल एलिमेन्ट्स भन्ने बित्तिकै चाहिँ यसलाई नेचरमा पत्ता लागेको एलिमेन्ट्सहरू रहेको छ, डिस्कभर गरिएको एलिमेन्ट। आर्टिफिसियल भन्ने बित्तिकै कुनै एक्सपेरिमेन्टहरू गर्दाखेरि या ल्याबोरेटरीमा पत्ता लागेको एलिमेन्ट्सलाई हामी आर्टिफिसियल एलिमेन्ट भन्न सक्छौँ। नेचुरल एलिमेन्ट भन्ने बित्तिकै चाहिँ नम्बर भनेको चाहिँ 92 रहेको छ, हजुरले बुझ्न सक्नुहुन्छ। 92वटा एलिमेन्ट चाहिँ नेचुरल रहेको छ भने आर्टिफिसियल एलिमेन्ट भन्ने बित्तिकै 26 एलिमेन्ट्स रहेको छ। अब एटम्सलाई हामी तीनवटा सब एटमिक पार्टिकल्समा चाहिँ डिभाइड गर्न सक्छौँ। या एटम चाहिँ तीनवटा सब एटमिक पार्टिकलले चाहिँ बन्छ भनेर पनि बुझ्न सक्नुहुनेछ। फर्स्ट रहेको इलेक्ट्रोन्स रहेको छ, त्यसपछि रहेको छ प्रोटोन, न्युट्रोन्स रहेको छ। यसको बारेमा हामी पछाडि पढ्ने नै छौँ। त्यसपछि हामी कम्पाउन्डको त्यस्तो क्याटेगोराइज केही पनि गरेको छैनौँ, त्यस्तो डिभाइड पनि गरेको छैनौँ। अब हाम्रो मोलिकुल्समा रहेको छ दुईवटा पार्ट्स रहेको छ, मोलिकुल्स अफ एलिमेन्ट र मोलिकुल अफ कम्पाउन्ड रहेको छ। दुईवटा पार्टमा डिभाइड गर्न सकिन्छ। अब यो हजुर राइट साइडमा आउनु, इम्प्योर सब्सटेन्सेस भन्ने बित्तिकै एउटा मात्र इक्जाम्पल रहेको छ मिक्सचर। मिक्सचरलाई हामी दुईवटा पार्ट्समा डिभाइड गर्न सक्छौँ, होमोजिनियस र हेटेरोजेनियस मिक्सचर रहेको छ। अब यो हजुरले चार्ट, यो डायग्राम चाहिँ आफ्नो माइन्डमा चाहिँ ट्याक्क सेभ गरेर राख्नु पऱ्यो है। यो सेभ गरेर राख्नुभयो भने चाहिँ हजुरलाई केमिस्ट्री स्टडी गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यो यसरी डिभाइड हुँदो रहेछ, यतिवटा नम्बरहरू डिस्कभर भएको रहेछ, एलिमेन्ट चाहिँ यतिवटा रहेछ, कम्पाउन्ड यतिवटा रहेछ, मोलिकुलको टाइप्सहरू यो रहेछ, एटम चाहिँ योले बनेको रहेछ भन्ने कुरा थाहा पाउनु भयो भने हजुरलाई केमिस्ट्री बुझ्न चाहिँ सजिलो हुनेछ। त्यसपछि सिधै आउनुहोस्, हामी म्याटरबाट स्टार्ट गर्छौँ। अब म्याटर भन्ने बित्तिकै कुनै पनि यस्तो सब्सटेन्सेस जसको मास र भोल्युम छ भने त्यसलाई हामी म्याटर भन्ने गर्दछौँ। अब वरिपरि हाम्रो इन्भाइरोमेन्टमा, सराउन्डिङमा हेर्ने हो भने धेरै किसिमका सब्सटेन्सेसहरू पाइन्छ हैन। जुन सब्सटेन्सेसको चाहिँ मास र भोल्युम छ भने, मास भनेको केही क्वान्टिटी अफ म्याटर कन्टेन गरेको छ, भोल्युम भन्ने बित्तिकै कुनै पनि अब्जेक्टले चाहिँ स्पेस अकुपाई गरेको छ भने त्यसलाई हामी भोल्युमसँग रिलेट गराउँछौँ। त्यो त्यस्तो सब्सटेन्सेसलाई चाहिँ म्याटर भन्छ। वरिपरि भएको धेरै जसो सब्सटेन्सेस चाहिँ म्याटर हो, तर केही सब्सटेन्सेस बाहेक
जस्तो हजुरले मेरो साउन्ड सुनिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ, त्यसलाई म्याटर भनिँदैन किनभने त्यसको मास पनि हुँदैन, भोल्युम पनि हुँदैन। लाइट भयो, जुन हजुरले बल्ब बाल्दाखेरि सनलाइटहरू आउँछ, त्यो लाइटको पनि मास र भोल्युम दुइटै नहुने भएको कारणले त्यसलाई पनि हामी म्याटर चाहिँ भन्दैनौँ। अर्को भनेको स्याडो भयो, हजुरको कुनै पनि अब सनलाइटमा हिँडिराख्नु भएको छ या कुनै लाइट भएको ठाउँमा हिँडिराख्नु भएको छ भने हजुरको पछाडि चाहिँ डार्क स्याडो, केही स्याडो फर्म छाया बन्ने गर्दछ, त्यसको पनि मास र भोल्युम चाहिँ हुँदैन, त्यही भएर त्यसलाई पनि हामी म्याटर भनिँदैन है भनेर चाहिँ बुझ्नु पऱ्यो। यो एक्सेप्सन बाहेक चाहिँ धेरै जसो सब्सटेन्सेसलाई चाहिँ हामी म्याटर भन्ने गर्दछौँ। अब इक्जाम्पलको रूपमा चाहिँ म्याटरको इक्जाम्पल भनेको धेरै छ, जस्तो ब्रिक्स भयो, स्टोन भयो, सोइल भयो, इयर भयो। इयरलाई पनि हामी म्याटर भन्छौँ। इयर भनेको चाहिँ इन्भिजिबल म्याटर भनिन्छ किनभने हाम्रो आँखाले नदेख्न सक्ने भएको कारणले यसलाई चाहिँ इन्भिजिबल म्याटर भनिन्छ। इयरको पनि मास पनि हुन्छ, भोल्युम पनि हुन्छ, त्यही भएर इयरलाई म्याटर भनियो। अब स्टेट्स अफ म्याटर यो हजुरलाई थाहा भएकै कुरा हो। म्याटर चाहिँ तीनवटा स्टेटमा रहने गर्दछ, तीनवटा फिजिकल फर्ममा रहने गर्दछ, सोलिड, लिक्विड र ग्यास रहेको छ। जस्तो मैले वाटरको इक्जाम्पल लिएर हेरेँ, अब वाटरको एउटा फर्म रहेको छ आइस, आइस भनेको सोलिड स्टेट भयो, वाटर भनेको चाहिँ लिक्विड स्टेट रह्यो, अनि अर्को भनेको स्टिम रहेको छ, स्टिम भनेको चाहिँ ग्यासियस फर्म अफ वाटर रहेको छ। यो भनेको चाहिँ स्टेट्स अफ म्याटर। अब म्याटरमा हजुरले यति दुईवटा पोइन्ट जान्नुभयो भने पुगिहाल्यो, अरू धेरै चाहिँदैन, यो इक्जाम्पलहरू थाहा पाउनु, अनि कुन कुन सब्सटेन्सेस म्याटर हो, कुन सब्सटेन्सेस चाहिँ म्याटर होइन है भनेर त्यो कुराहरू थाहा पाउनु भयो भने हजुरलाई बुझ्न सजिलो हुन्छ। त्यसपछि आउनुहोस् कम्पाउन्डको कुरा गरौँ। कम्पाउन्डमा हामी चाहिँ दुईवटा कुरा हेरौँ। कुनै पनि अब म्याटरलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको सिम्पल सब्सटेन्सेस, कुनै म्याटर चाहिँ सिम्पल हुन्छ, कुनै चाहिँ कम्प्लेक्स हुन्छ। सिम्पल भनेको चाहिँ त्यसको केमिकल स्ट्रक्चर या त्यो भित्र भएको चाहिँ त्यसको जुन केमिकल फर्म चाहिँ सिम्पल रहेको छ भने त्यसलाई सिम्पल भनियो। कम्प्लेक्स भनेको धेरै एलिमेन्ट, धेरै एटम्सहरूबाट बनेको छ भने त्यसलाई हामी कम्प्लेक्स भन्न सक्छौँ। अब कम्प्लेक्सको फाइदा के हुन्छ भने कम्प्लेक्सलाई हामीले इजिली डिकम्पोज गर्न सकिन्छ है। अब डिकम्पोज भनेको ब्रेकडाउन गरेर चाहिँ त्यसलाई सिम्पल फर्ममा कन्भर्ट गर्न सकिन्छ। कम्पाउन्डको एउटा फाइदा भनेकै के हुन्छ, जस्तो वाटर भयो, वाटरलाई हामीले ब्रेकडाउन गर्न सकिन्छ। कार्बन डाइअक्साइड भयो, त्यो पनि कम्पाउन्ड नै हो, त्यसलाई पनि ब्रेकडाउन गरेर सामान्य फर्म, सिम्पल फर्ममा चाहिँ कन्भर्ट गर्न सकिन्छ। जस्तो मैले यहाँ केही इक्जाम्पलहरू राखेँ, जस्तो हाइड्रोजन, हिलियम र कार्बन रहेको छ सुरुमा है। हाइड्रोजन, हिलियम र हजुरको कार्बन भन्ने बित्तिकै यो सिम्पलर फर्म रह्यो, यो चाहिँ भनेको एटम एलिमेन्ट हो है। एटम र एलिमेन्टलाई हामी सिम्पलर फर्म भन्छौँ भने सल्फ्युरिक एसिड र वाटर रहेको छ, यो चाहिँ कम्प्लेक्स फर्म रहेको छ। किन कम्प्लेक्स भनियो भन्दाखेरि किनभने धेरै एलिमेन्ट्सहरू धेरै एटम्सबाट बन्ने भएको कारणले है। अब हामी डेफिनेसनमा जाउँ। यो माथिको कुराहरूलाई मैले इन्क्लुड गरेर डेफिनेसन बनाइदिएको छु तल। कम्पाउन्ड भन्ने बित्तिकै दो सब्सटेन्सेस द्याट क्यान बी ब्रोकन डाउन इन्टु सिम्पलर सब्सटेन्सेस आर कल्ड द कम्पाउन्ड। कुनै पनि यस्तो सब्सटेन्सेस जसलाई चाहिँ इजिली ब्रेकडाउन गरेर चाहिँ सामान्य सब्सटेन्सेसहरूमा कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई कम्पाउन्ड भनिन्छ। जस्तो मैले वाटरको इक्जाम्पल अगाडि पनि भनेको थिएँ, जस्तो वाटरलाई चाहिँ हजुरले इलेक्ट्रोलाइसिस प्रोसेस गराउनु भयो भने, इलेक्ट्रोलाइसिस भनेको चाहिँ इलेक्ट्रिसिटी पास गर्यो भने यसले दुईवटा ग्यासमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। यसलाई चाहिँ हाइड्रोजन र अक्सिजन ग्यास रहेको छ, इजिली ब्रेकडाउन गरेर। अब यहाँ वाटर भन्ने बित्तिकै यसलाई कम्पाउन्ड, यो कम्प्लेक्स सब्सटेन्सेस भयो भने हाइड्रोजन र अक्सिजन भनेको चाहिँ यो सिम्पलर सब्सटेन्सेस भयो है। यसरी हामीले ब्रेकडाउन गर्न सकियो। अब त्यसपछि आउनु कम्पाउन्डका इक्जाम्पलहरू हेर्नुहुन्छ भने कमन सल्ट, हामीले घरमा खाने नुन प्रयोग गर्छौँ, त्यसलाई कमन सल्ट भनिन्छ, NaCl। वाटर रहेको छ, मैले अगाडि भनिहालेँ, लाइम स्टोन भन्छ, यो सिमेन्टहरूमा युज हुन्छ, यो पनि कम्पाउन्डकै इक्जाम्पल रहेको छ। कार्बन डाइअक्साइड जुन हामी एक्सेल गर्छौँ अनि प्लान्ट्सले लिने गर्दछ दिउँसोको समयमा खाना पकाउनको लागि, कार्बन डाइअक्साइड पनि CO2 हुन्छ फर्मुला, त्यसलाई पनि हामी कम्पाउन्ड भन्ने गर्दछौँ है। यो चाहिँ बुझ्नु पऱ्यो। अब आउनुहोस् एटम, सबैभन्दा कन्फ्युजिङ टपिक रहेको छ एटम है। अब एटमको बारेमा चाहिँ धेरै कन्फ्युजन हुने गर्दछ। अब सुरुमा हजुरले चाहिँ एटमको एउटा कोर पोइन्ट रहेको छ, यो सेन्टेन्स चाहिँ हजुरले बुझ्नु पऱ्यो, यो पोइन्टलाई बुझ्नु पऱ्यो है। कुनै पनि एलिमेन्ट्स भन्ने बित्तिकै मैले भने 118 एलिमेन्ट्सहरू डिस्कभर गरिएको छ। अब त्यो एलिमेन्ट्सहरू चाहिँ टाइनी पार्टिकल्सबाट बनेको हुन्छ, एकदमै सानो पार्टिकल्सबाट बनेको हुन्छ, जसलाई हामी एटम्स भन्छौँ। चाहे हजुरले अब हाइड्रोजन एलिमेन्टको इक्जाम्पल लिनु, अक्सिजन एलिमेन्ट्सको इक्जाम्पल लिनु, कुनै पनि एलिमेन्ट्सहरू चाहिँ के हुन्छ, एकदमै सानो पार्टिकल्स, टाइनी पार्टिकल्सबाट बनेको हुन्छ, जसलाई चाहिँ हामी एटम्स भन्ने गर्छौँ। अब एटम्सलाई कसरी डिफाइन गर्ने त? अब एटम इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट विच क्यान टेक पार्ट इन अ केमिकल रियाक्सन भनेको छ। कुनै पनि एलिमेन्टको सबैभन्दा सानो पार्टिकल, स्मलेस्ट पार्टिकल, जुन चाहिँ कुनै पनि केमिकल रियाक्सनमा चाहिँ भाग लिन सक्छ, टेक पार्ट गर्न सक्छ भने त्यसलाई चाहिँ हामी एटम भनिन्छ भनेर भनेको छ। यो डेफिनेसन चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। एटम भन्ने बित्तिकै कुनै यस्तो
पार्टिकल कि सानो पार्टिकल कुनै पनि एलिमेन्टको जसले चाहिँ केमिकल रियाक्सनमा चाहिँ भाग लिन सक्छ, टेक पार्ट गर्न सक्छ भने त्यसलाई हामी एटम भनिन्छ। अब यो इक्जाम्पल, यो डेफिनेसन चाहिँ हजुरले एटमको याद गर्नुपर्ने हुन्छ। अब एटमको कन्सेप्चुअल पोइन्ट रहेको छ। अब अल द एटम अफ एलिमेन्ट आर सेम बट द एटम अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट भनेको छ। अब यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ लुकेको छ। अब एटम्स अफ द एलिमेन्ट्स आर सेम भनेको, अल द एटम्स अफ द एलिमेन्ट्स आर सेम भनेको जस्तो हामीले हाइड्रोजन एलिमेन्ट्सको इक्जाम्पल लियौँ भने यो संसारमा भएको सबै हाइड्रोजन एलिमेन्ट्सको एटम चाहिँ सेम हुन्छ, त्यसको स्ट्रक्चर सेम हुन्छ, त्यहाँ रहेको सब एटमिक पार्टिकल्सको नम्बर, इलेक्ट्रोन प्रोटोन न्युट्रनको नम्बर चाहिँ सेम रहन्छ भन्न सक्नुहुन्छ। तर हाइड्रोजनबाट हामीले अब गोल्ड र कपरको कम्पेयर गऱ्यौँ, गोल्ड भनेको छुट्टै एलिमेन्ट भयो, कपर भनेको छुट्टै एलिमेन्ट भयो। अब गोल्ड र कपरको स्ट्रक्चर हेर्नुभयो भने यो छुट्टै हुन्छ। गोल्डको एलिमेन्ट भनेको यसको इलेक्ट्रोनको नम्बर, प्रोटोन न्युट्रनको नम्बर छुट्टै हुन्छ भने कपरको पनि इलेक्ट्रोन प्रोटोन र न्युट्रनको नम्बर छुट्टै हुन्छ। अब यसको मिनिङ भनेको कि अल द एटम्स अफ द एलिमेन्ट्स आर सेम बट द एटम अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट भनेको छ। भनेको चाहिँ फरक एलिमेन्ट्सको चाहिँ के हुन्छ भन्दाखेरि फरक खाले एटम्सहरू चाहिँ हुन्छ, फरक एटमबाट मिलेर बनेको हुन्छ भन्न सकिन्छ। कपरको एटम्स भनेको छुट्टै हुन्छ भने गोल्डको छुट्टै हुने गर्दछ, हाइड्रोजनको छुट्टै हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अनि जस्तो यहाँ इक्जाम्पल पनि मैले दिएको छु, अल द एटम अफ हाइड्रोजन आर सिमिलर बट द एटम अफ हाइड्रोजन डिफर फ्रम द एटम अफ सिल्भर अर सोडियम अर कपर भनेको छ। अब हामीले यो संसारमा भएको हाइड्रोजन एलिमेन्ट्सको एटम्सहरूलाई हेऱ्यौँ भने त्यो सिमिलर हुन्छ है, हजुरले सिमिलर हुन्छ, एउटा इलेक्ट्रोन एउटा प्रोटोनबाट बन्ने गर्दछ। तर अब हामीले यो चाहिँ सिल्भरको एटम, सोडियमको एटम या कपरको एटमसँग कम्पेयर गऱ्यौँ भने यो टोटली फरक हुन्छ है। सिल्भरको एटममा हुने इलेक्ट्रोनको नम्बर, प्रोटोन न्युट्रनको नम्बर फरक होला, सोडियमको इलेक्ट्रोन प्रोटोन न्युट्रनको नम्बर फरक हुनसक्छ, एटोमिक साइज फरक हुनसक्छ, कपरको पनि त्यही नै, इलेक्ट्रोन प्रोटोन न्युट्रन सबै कुरा फरक हुने भएको कारणले गर्दा हामीले के भन्न सकियो भन्दाखेरि सेम एलिमेन्ट्स रहेको छ भने त्यसको एटम्सहरू पनि सेम रहन्छ, तर डिफ्रेन्ट एलिमेन्ट्स रहेको छ भने तिनीहरूको एटम्स पनि डिफ्रेन्ट रहन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। मैले हाइड्रोजन, सोडियम, कपरको इक्जाम्पलहरू पनि दिइहालेँ। अब त्यसपछि इन कन्क्लुजनमा हामीले के भन्न सक्छौँ भने मैले अगाडि पनि भनेको थिएँ एलिमेन्ट्सहरू 118वटा पत्ता लागेको छ अहिलेसम्म, 180 एलिमेन्ट्स हेभ बिन डिस्कभर्ड अप टु नाउ भनिसकेपछि प्रत्येक एलिमेन्ट चाहिँ फरक फरक रहेछ, फरक खाले एटम्सबाट बन्दो रहेछ। हाइड्रोजनको छुट्टै एटम रहेछ, हिलियमको छुट्टै रहेछ, अक्सिजनको छुट्टै, क्लोरिनको छुट्टै भने चाहिँ छुट्टा छुट्टै एटम्सहरूबाट चाहिँ बनेको हुँदो रहेछ है भनेर चाहिँ बुझ्न सकियो। त्यसपछि आउनु यो चाहिँ अब एटम भनेको चाहिँ यो चाहिँ फ्री फर्ममा पनि हुनसक्छ, नहुन पनि सक्छ, कम्बाइन स्टेटमा पनि रहन सक्छ। एटम मे अर मे नट एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। अब फ्रिली भन्ने बित्तिकै चाहिँ कसैसँग चाहिँ कम्बाइन फर्ममा नरहनुलाई चाहिँ हामी फ्रिली एक्जिस्ट भन्न सक्छौँ है। जस्तो हिलियम र नियोन रहेको छ, जस्तो एटम्स अफ हिलियम, नियोन, आर्गन इटिसी क्यान एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। यिनीहरू चाहिँ फ्रिली सिङ्गल भएर रहन्छ, कसैसँग कम्बाइन गर्दैन, रियाक्सन पनि गर्दैन, कम्बाइन फर्ममा रहँदैन भन्न सक्नुहुन्छ। तर एटम्स अफ हाइड्रोजन, सोडियम, अक्सिजन क्यानट एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। अब क्यानट एक्जिस्ट फ्रिली इन नेचर भन्नुको मिनिङ भनेको चाहिँ यिनीहरू अरू एलिमेन्ट्स या एटमसँग रियाक्ट गरेर चाहिँ अरू खाले कम्पाउन्डहरू फर्म गरिदिन्छ भनिसकेपछि यिनीहरू चाहिँ फ्रिली एक्जिस्ट हुन सक्दैन। एउटा अक्सिजन कहिले पनि एक्जिस्टै हुन सक्दैन, दुईवटा हुन्छ, सोडियम पनि सिङ्गल एक्जिस्ट हुन सक्दैन। त्यत्तिकै हजुरले सोडियमलाई राख्नुभयो भने त्यो अक्सिजनसँग रियाक्ट गरेर अर्कै कम्पाउन्ड फर्म गरिदिन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ मैले भनिहालेँ एटम भनेको के रहेछ भन्दा यो फ्रिली एक्जिस्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। फ्रिली एक्जिस्ट हुने भनेको चाहिँ हिलियम, नियोन र आर्गन। फ्रिली एक्जिस्ट हुनु भनेको चाहिँ के भन्दा सिङ्गल एक्जिस्ट हुनु, एक्लै रहनु, कसैसँग रियाक्ट नगर्नु। तर फ्रिली एक्जिस्ट नहुन सक्नु भन्नुको मिनिङ भन्दाले अरूसँग रियाक्ट गरेर कुनै खाले कम्पाउन्ड बनाउनु। जस्तो वाटरकै इक्जाम्पल लिन सक्नुहुन्छ, यसमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन रहन्छ भनिसकेपछि एकअर्कासँग रियाक्ट गरेर यिनीहरू कम्पाउन्डको फर्ममा चाहिँ रहने गर्दछन्। तर हिलियम कहिले पनि कम्पाउन्डको फर्ममा रहँदैन है, यो चाहिँ याद गर्नु होला। अब स्ट्रक्चर अफ एटमको कुरा गर्दाखेरि चाहिँ अब एटम चाहिँ तीनवटा कुराले बनेको हुन्छ जसलाई हामी सब एटमिक पार्टिकल्स भन्ने गर्दछौँ। एन एटम इज मेड अप अफ 3 फन्डामेन्टल पार्टिकल द्याट इज प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोन रहेको छ। दिस पार्टिकल्स आर कल्ड द सब एटमिक पार्टिकल है, यो चाहिँ बुझ्नु होला। अझै सानो पार्टिकल्सबाट पनि बनेको हुन्छ, त्यो हामीलाई अहिले चाहिँदैन। अहिले हजुरले प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको बारेमा जान्नु पऱ्यो, तीनवटा बेसिक पार्टिकल्सबाट बनेको हुन्छ है। हजुरले यहाँनिर स्ट्रक्चर अफ एटम पनि देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हजुरको अर्बिट या सेल भन्न सक्छौँ, इलिप्टिकल अर्बिट भनिन्छ, न्युक्लियस भइहाल्यो, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन रहेको छ, यसलाई चाहिँ हामी स्ट्रक्चर अफ एटम भन्न सक्छौँ। अब सुरुमा सब एटमिक पार्टिकलमा चाहिँ प्रोटोनको कुरा गरौँ। प्रोटोन भन्ने बित्तिकै यसमा पोजिटिभ चार्ज हुने गर्दछ,
अब हजुरलाई याद गर्नको लागि यहाँ पी रहेको छ, पी भन्ने बित्तिकै पोजिटिभली चार्ज सब एटमिक पार्टिकल। अब यसको लोकेसन कहाँनिर हुन्छ त, कहाँ सिचुएटेड भएको हुन्छ भन्दाखेरि यो न्युक्लियसमा हुन्छ। यो सबैभन्दा सेन्ट्रल पोर्सनलाई चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, यो सेन्ट्रल पोर्सनलाई चाहिँ हामी न्युक्लियस भन्छौँ। न्युक्लियस भनेको फेरि बायोलोजीमा पनि हामी सेलमा पनि पढ्ने गर्छौँ है। त्यो न्युक्लियस र फेरि एटमको न्युक्लियस फरक रहेको छ। अब प्रोटोन भन्ने बित्तिकै पोजिटिभ चार्ज हुँदो रहेछ, सब एटमिक पार्टिकल त भइहाल्यो, अनि लोकेसन कहाँ रहेको हुन्छ भन्दाखेरि हजुरको न्युक्लियसमा हुने गर्दछ है भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब त्यसपछि रहेको छ मास अफ प्रोटोन भनेको चाहिँ हामीले यसलाई केजीमा त्यस्तोमा मेजर गर्दैनौँ, किनभने अब एक त एटम नै एकदमै सानो हुन्छ, धेरै सानो हुन्छ, यसलाई हामी केजी, ग्राममा, मिलिग्राम कुनैमा पनि मेजर गर्न सक्दैनौँ। यसको लागि चाहिँ अब साइन्टिस्टहरूले चाहिँ नयाँ युनिट चाहिँ बनाएको छन्, डिस्कभर गरेको छन्, जसलाई हामी एएमयु भन्न सक्छौँ, एटोमिक मास युनिट भनेको छ। अब प्रोटोनको मास चाहिँ हामी हाइड्रोजनको माससँग चाहिँ कम्पेयर गर्ने गर्दछौँ। एउटा हाइड्रोजन एटमको मास बराबर चाहिँ प्रोटोनको मास चाहिँ हुने गर्दछ है भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। तल मैले नोट पनि राखेको छु, द मास अफ द हाइड्रोजन एटम इज रिगार्डेड एज 1 एएमयु अर 1 एटोमिक मास युनिट चाहिँ भन्न सकिन्छ। अब त्यसपछि रहेको छ सिम्बल अफ प्रोटोन भनेको चाहिँ यो पी प्लसले चाहिँ डिनोट गरिन्छ, याद गर्नु होला। अनि त्यसपछि रहेको छ अब इलेक्ट्रोन र प्रोटोनको चाहिँ मास कम्पेरिजन गर्यो भने कुन चाहिँ हेभी हुन्छ, कुन चाहिँ लाइट हुन्छ भन्दाखेरि अब प्रोटोनको मास चाहिँ इलेक्ट्रोनको मास भन्दा चाहिँ 1837 टाइम्स चाहिँ बढी हुने गर्दछ। भनिसकेपछि प्रोटोन एकदमै हेभी हुन्छ, इलेक्ट्रोन चाहिँ लाइट हुने गर्दछ। प्रोटोन कति हेभी हुन्छ भनेर क्वेसन आयो भने हजुरले लेख्नुपर्ने हुन्छ 1837 टाइम्स भनेर चाहिँ है। त्यसपछि रहेको छ हामी अब इलेक्ट्रोनको बारेमा हेरौँ। इलेक्ट्रोन भन्ने बित्तिकै नेगेटिभली चार्ज सब एटमिक पार्टिकल रहेको छ, यसमा नेगेटिभ चार्ज हुने गर्दछ। यो चाहिँ यो न्युक्लियसको वरिपरि चाहिँ रिभल्भ गर्ने काम गर्छ है, इन इलिप्टिकल अर्बिट। इलिप्टिकल भनेको यहाँ जुन अर्बिट देखिराख्नु भएको छ यसलाई चाहिँ इलिप्टिकल अर्बिट भनिन्छ। यस्तो सेपलाई चाहिँ वरिपरि न्युक्लियसको वरिपरि घुम्ने गर्दछ। त्यो इलिप्टिकल अर्बिटलाई हामी सेल पनि भन्ने गर्दछौँ, याद गर्नु होला। त्यसपछि हामी मास अफ इलेक्ट्रोनको कुरा गर्छौँ। मैले अगाडि पनि इलेक्ट्रोन र प्रोटोनको मासलाई चाहिँ मैले कम्पेयर गरेर पनि हेरेको थिएँ, हजुरले बुझ्नु भएको पनि होला। अब मास अफ इलेक्ट्रोन भन्ने बित्तिकै चाहिँ ठ्याक्कै यति भन्ने हुँदैन, हामीले यो चाहिँ प्रोटोन र न्युट्रनसँग चाहिँ कम्पेयर गर्छौँ। प्रोटोन र न्युट्रनको मास चाहिँ एउटै हुन्छ। प्रोटोन र न्युट्रन भन्दा चाहिँ यो 1837 टाइम कम हुने भएको कारणले हामीले भन्दाखेरि चाहिँ एबाउट 1/1837 अफ अ प्रोटोन अर न्युटन भनेर चाहिँ भन्ने गर्दछौँ। नोट पनि भनेको छ द मास अफ द इलेक्ट्रोन इज भेरी लेस एज कम्पेयर टु द्याट अफ प्रोटोन अर न्युटन भनेको छ। अब हामीले मैले अगाडि पनि भिडियो बनाएको थिएँ एटोमिक वेट कसरी पत्ता लगाउने भनेर, त्यहाँ चाहिँ मैले इलेक्ट्रोनको मासलाई चाहिँ नेग्लेक्ट गरेको थिएँ, किनभने इलेक्ट्रोनको मास एकदमै कम हुने भएको कारणले हजुरले एटोमिक वेट निकाल्दाखेरि चाहिँ इलेक्ट्रोनको मासलाई चाहिँ हजुरले नेग्लेक्ट गर्नुहुन्छ। नेग्लेक्ट भनेको राख्नु हुँदैन भनेको है, यो चाहिँ बुझ्नु होला। अन्तिममा सिम्बल अफ इलेक्ट्रोन रहेको छ ई माइनसले चाहिँ हामीले डिनोट गर्ने गर्दछौँ है। त्यसपछि आउनुहोस् थर्ड रहेको छ सब एटोमिक पार्टिकल न्युट्रन। न्युट्रन भनेको चाहिँ यसमा कुनै पनि किसिमको चार्ज चाहिँ हुने गर्दैन है। यसमा चार्ज भनेपछि चार्जलेस सब एटोमिक पार्टिकलको रूपमा रहेको छ। इट इज अल्सो लोकेटेड इन द न्युक्लियस अफ एन एटम। एटमको यही बिच भागमा चाहिँ जुन अगाडि मैले भनेको थिएँ न्युक्लियसमै रहन्छ है भनेर चाहिँ हजुरले बुझ्नु पर्यो। त्यसपछि रहेको छ मास अफ न्युट्रन। मास अफ न्युट्रन र मास अफ प्रोटोन भनेको बराबर रहन्छ। भनिसकेपछि मैले अगाडि भनेको थिएँ मास अफ प्रोटोन हामीले हाइड्रोजन एटमको माससँग कम्पेयर गरेर हेरेको थियौँ। एउटा प्रोटोनको मास भनेको 1 एएमयु थियो भने अब एउटा न्युट्रनको मास पनि त्यति नै रहन्छ, 1 एएमयु नै रहन्छ। अब हामीले अब न्युट्रन र इलेक्ट्रोनको माससँग फेरि कम्पेयर गर्यो भने त्यही नै कुरा आउँछ, द मास अफ न्युट्रन इज 1837 टाइम्स लार्जर देन द्याट अफ इलेक्ट्रोन भन्न सक्छौँ। त्यसपछि रहेको छ सिम्बल अफ न्युट्रन भनेको एकदमै सजिलो, यान जेरो, स्मल यान माथि चाहिँ पावरमा चाहिँ जेरोले चाहिँ डिनोट गरिन्छ। यो चाहिँ न्युटनको सिम्बलको रूपमा रहेको छ। यो चाहिँ मैले सब एटोमिक पार्टिकलको चाहिँ चार्ज कुन हुन्छ, मास कति हुन्छ, सिम्बल कुन हुन्छ, लोकेसनको कुराहरू, इलेक्ट्रोन र प्रोटोनको अनि न्युटनको यिनीहरूको मास कम्पेरिजन पनि मैले गरेँ। यहाँ मैले एउटा इम्पोर्टेन्ट नोट्स राखिदिएको छु। हजुरले यो नोट पढ्नुभयो भने हजुरलाई प्रोटोन, न्युट्रन र इलेक्ट्रोनको डिफरेन्स बिट्विन डेफिनेसन कुनै पनि चिज लेख्नको लागि चाहिँ सजिलो हुनेछ। प्रोटोन भन्ने बित्तिकै चार्जको कुरा +1 हुन्छ, मास भनेको 1 एएमयु हुने गर्दछ, लोकेसन भनेको न्युक्लियस रहेको छ। न्युट्रन भन्ने बित्तिकै चार्जलेस 0 भइहाल्यो, मास भनेको चाहिँ 1 एएमयु नै रहन्छ, लोकेसन भनेको न्युक्लियस रहेको छ। इलेक्ट्रोन भन्ने बित्तिकै चार्ज भनेको नेगेटिभ चार्ज हुने गर्दछ, मास भनेको चाहिँ 0 भन्नाले किन लेखिएको 0 नै त हुँदैन, तर प्रोटोन र न्युट्रनसँग हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ यसको मास चाहिँ लगभग नेग्लेक्ट गरिदिँदा पनि हुन्छ भनेको। लोकेसन भन्ने बित्तिकै अर्बिटल्स या अर्बिट्समा, सेलमा
हैन, त्यहाँ लोकेट भएको हुन्छ, रिभल्भ गर्छ त्यहाँनिरै भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ मोलिकुल। अब यो मोलिकुललाई हामीले डिफाइन गर्दाखेरि चाहिँ एउटा डेफिनेसन लिने गर्दछौँ। अ मोलिकुल इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट अर कम्पाउन्ड विच क्यान एक्जिस्ट फ्रिली। अब एक्जिस्ट फ्रिली भनेको कसैसँग रियाक्ट नगर्नु, आफै इन्डिपेन्डेन्टली इन्भाइरोमेन्ट, नेचर, सराउन्डिङमा चाहिँ एक्जिस्ट हुनु, एटमोस्फियरमा एक्जिस्ट हुनु, त्यसलाई चाहिँ हामी एक्जिस्ट फ्रिली भन्न सक्छौँ। अब यो स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट या कम्पाउन्ड, कुनै पनि एलिमेन्टको पनि स्मलेस्ट पार्टिकल हुनसक्छ, कम्पाउन्डको पनि स्मलेस्ट पार्टिकल हुनसक्छ है। अब टाइप्सको कुरा गर्दाखेरि दुईवटा टाइप रहेको छ, मोलिकुल अफ एलिमेन्ट एन्ड मोलिकुल अफ कम्पाउन्ड रहेको छ। अब इक्जाम्पलहरू हेर्ने हो भने मोलिकुल अफ एलिमेन्ट भन्ने बित्तिकै जस्तो हिलियम भयो, नियोन भयो, आर्गन भयो, यिनीहरू चाहिँ मोलिकुल अफ एलिमेन्ट भन्न सकिन्छ, किनभने तिनीहरू फ्रिली एक्जिस्ट हुनसक्छ। मोलिकुल अफ कम्पाउन्डको कुरा गर्दाखेरि चाहिँ जस्तो वाटर भयो हैन, अनि जस्तो हजुरले CO2 भन्न सक्नुहुन्छ, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, नाइट्रस डाइअक्साइड, नाइट्रस अक्साइड, यो सबैहरू चाहिँ मोलिकुल अफ कम्पाउन्डको रूपमा रहेको छ। अब टाइप्स अफ मोलिकुललाई हामीले डिफ्रेन्स बिट्विन गर्दाखेरि अब यो चाहिँ हजुरले बुझ्नु पर्यो, छुट्याउँदाखेरि के फरक रहेको छ त दुईटामा। सुन्दाखेरि त एउटै जस्तो छ, दुईटै फ्रिली एक्जिस्ट हुन्छ, तर केही न केही फरक त हुनसक्छ नि त है। फर्स्ट भनेको हामी डेफिनेसनबाट हेऱ्यौँ, द मोलिकुल अफ एन एलिमेन्ट कन्सिस्ट अफ 2 or more एटम अफ द सेम काइन्ड भन्ने बित्तिकै मोलिकुल अफ एलिमेन्टमा चाहिँ दुई या दुईभन्दा बढी एटम्सहरू रहन्छ एउटै किसिमको भनेको। जस्तो हामीले H2 लेख्नुभयो भने H2 मा दुईवटा हाइड्रोजन एटम रहेको छ, Cl2 भनेर लेख्नुभयो भने दुईवटा क्लोरिन एटम रहेको छ, भनिसकेपछि एउटै खाले एटम चाहिँ दुई या दुईभन्दा बढी भयो भने हैन, त्यसलाई चाहिँ हामी भन्छौँ मोलिकुल अफ एलिमेन्ट भनेर। मोलिकुल अफ कम्पाउन्ड भनेको द मोलिकुल अफ कम्पाउन्ड कन्सिस्ट अफ 2 or more एटम अफ डिफ्रेन्ट एलिमेन्ट। जस्तो मैले सामान्यले एउटा इक्जाम्पल लिएँ, CO2 भनेर लेखिरहेको छु भने CO2 भन्ने बित्तिकै एउटा कार्बन र दुईवटा अक्सिजन एटम रहेको छ। अब एउटा कार्बन दुईवटा अक्सिजन भनेपछि फरक भयो नि त, कार्बन छुट्टै एटम भयो, अक्सिजन छुट्टै भयो भनेपछि अब दुई या दुईभन्दा बढी डिफ्रेन्ट एलिमेन्ट्सबाट बनेको छ भने त्यसलाई चाहिँ हामी मोलिकुल अफ कम्पाउन्ड भन्छौँ। अब जस्तो इक्जाम्पलहरू हजुरले तल हेर्न सक्नुहुन्छ। इक्जाम्पल भन्ने बित्तिकै मोलिकुल अफ हाइड्रोजन एलिमेन्ट, मैले अगाडि हाइड्रोजनको इक्जाम्पल दिएको थिएँ। हाइड्रोजन एलिमेन्टको मोलिकुल हेर्नुभयो भने यहाँ H2 रहेको छ, कन्सिस्ट अफ 2 एटम अफ हाइड्रोजन। मोलिकुल अफ अक्सिजन एलिमेन्ट हेर्नु त यहाँनिर O2 रहेको छ, सेम दुईवटा अक्सिजन एटम चाहिँ कन्सिस्ट गरिरहेको छ। अब मोलिकुल अफ कम्पाउन्ड हेर्ने हो भने चाहिँ हजुरको मोलिकुल अफ सोडियम क्लोराइड हैन, अब यो खाने नुन भन्छौँ हामीले, घरमा युज गर्ने नुन, यसमा चाहिँ एउटा एटम अफ सोडियम र एउटा एटम अफ क्लोरिन रहेको छ। अब सोडियम भनेको पनि छुट्टै एटम भयो, क्लोरिन भनेको पनि छुट्टै भयो, त्यही भएर चाहिँ यसलाई हामी मोलिकुल अफ कम्पाउन्ड भनिन्छ। वाटरको कुरा गर्नुहुन्छ भने H2O भयो फर्मुला चाहिँ, यसमा चाहिँ दुईवटा एटम अफ हाइड्रोजन रहेको छ र एउटा एटम अफ अक्सिजन रहेको छ भने यसलाई हामी मोलिकुल अफ कम्पाउन्ड भन्छौँ। अब यहाँ एकदमै हजुरले दुईवटा इक्जाम्पल लिएर, जस्तो एउटा मोलिकुल अफ एलिमेन्टको चाहिँ एउटा हाइड्रोजन एलिमेन्ट लिएर हेर्नु, हाइड्रोजन मोलिकुल लिएर हेर्नु, यतातिर मोलिकुल अफ कम्पाउन्डमा चाहिँ सोडियम क्लोराइड मोलिकुल लिएर हेर्नु, दुईवटालाई कम्पेयर गर्ने बित्तिकै हजुरको डेफिनेसन चाहिँ पुरै क्लियर हुने गर्दछ है। मैले भनिहालेँ हाइड्रोजन, अक्सिजन यता इक्जाम्पल भयो मोलिकुल अफ एलिमेन्ट, अनि यताको इक्जाम्पल भयो मोलिकुल अफ कम्पाउन्डको चाहिँ सोडियम क्लोराइड भन्छ, कमन सल्ट भन्छ, खाने नुन, अनि वाटर भइहाल्यो। वाटरमा पनि मैले कुरा गरिहालेँ। आजको लागि यति नै रहेको छ, मैले सर्टमा बुझाउने कोसिस चाहिँ गरेँ। अब यो टर्म्सहरूलाई हजुरले रिपिट गरी हेर्नुभयो, नोटहरू बनाउनु भयो भने सजिलै बुझ्नुहुनेछ। थ्याङ्क यू एन्ड स्टे सेफ।